आजको यस भिडियोमा तपाईलाई बताउने छु तपाईले यदि कसै पनि अननोन नम्बरबाट कल आउने छ यदि कुनै पनि स्प्याम नम्बरबाट स्प्यामिङ आइराछ बट्सहरुबाट तपाईलाई आइराछ मेलहरु केही कुरा आइराछ कसैको नम्बर तपाईले थाहा गर्नु छ कसको नम्बर छ कसको नम्बर छैन यदि थाहा गर्नु छ भने तपाईले त्यो त गर्न मिल्छ ट्रु कलरबाट अहिले ट्रु कलर एप्लिकेसन छ त्यसबाट गर्न मिल्छ तर धेरै जस्तो मान्छेहरुको हेराउँदैन नामहरु धेरै जस्तो ट्रु कलरको प्रिमियम पनि लिनु पर्छ तपाईलाई तर आज म तपाईले कसरी ल्यापटपबाट तपाईले गर्न सक्नुहुन्छ सिम्पली काइनेक्सबाट तपाईले कसरी गर्न सक्नुहुन्छ एउटा टुल्स हामीले जिटहबको एउटा टुल्सको एउटा युज लिने छौ जुनबाट हामीले गर्ने छौ कसरी तपाईले गर्न सक्नुहुन्छ कुनै पनि नम्बरको निकाल्ने छौ इन्फर्मेसन त्यो नेटमा के अवेलेबल छ त्यसको सबै कुरा सबै डिटेल्सहरु निकाल्ने छौ वन बाइ वन निकाल्ने छौ त्यो पनि तपाईले हेर्नु भएको होला यो टुल्सको नाम फोटोपिया हो तपाईले नाम सुन्नु भएको होला र टुटुले हेर्नु भएको होला तर आजको यो भिडियोमा म तपाईलाई सीजीआई र जीयूआई दुवै गरेर हेराउने छु तपाईले दुवैमा कसरी युज गर्न सक्नुहुन्छ भनेर सबै सर्भर बेस सर्भर कसरी बनाएर सबै कुरा विस्तारैबाट हेर्ने छु बनाएर गर्ने छु तपाईले हेराउने छु धेरै नै मजा आउने छ यो भिडियोमा त्यही भएर भिडियो अन्तिमसम्म तपाईले हेरिदिनु होला र अहिलेसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु किनकि साइबर सिक्युरिटी रिलेटेड इथिकल ह्याकिङ रिलेटेड भिडियोहरु च्यानलमा आइराको हुन्छ त्यही भएर च्यानल सब्स्क्राइब गर्न र बेल आइकनलाई प्रेस गर्न र यो भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला त्यसको मनमा केही पनि जिज्ञासा हुन्छ भने तल कमेन्ट गरिदिनु होला यिनमा ढिलो नगरी हामीले भिडियोतिर हेरौं कसरी तपाईले गर्न सक्नुहुन्छ भनेर हामीले काइनेक्सको युज लिने छौ यो गर्नको लागि काइनेक्सको युज लिने छौ तपाईले अरु पनि डिस्ट्रिब्युसनको युज लिन सक्नुहुन्छ काइनेक्सको धेरै डिफ्रेन्ट डिस्ट्रिब्युसन आउँछ तपाईले कुनैको युज लिन सक्नुहुन्छ काली हन्टर केको अब यदि तपाईलाई थाहा छैन कसरी तपाईले विन्डोमा कुनै पनि विन्डोमा तपाईको छ त्यसमा तपाईले भर्चुअल बक्सबाट कसरी तपाईले इन्स्टल गर्न सक्नुहुन्छ काइनेक्स भने त्यो भिडियो मैले डिस्क्रिप्सनमा हाल्दिएको छु तपाईले इन्स्टल गर्न आउँदैन भने तपाईले त्यहाँबाट काइनेक्स आफ्नो विन्डोजमा तपाईले इन्स्टल गर्न सक्नुहुनेछ विदाउट एफेक्टिङ तपाईले विन्डोलाई यदि तपाईलाई थाहा छैन यो विन्डो हो र यहाँ तपाईले हेर्न सक्नुहुन्छ काइनेक्स केही पनि एफेक्ट भएको छैन मेरो प्राइमेरी सिस्टमलाई प्राइमेरी अपरेटिङ सिस्टमलाई अनि हेर्न सक्नुहुन्छ काइनेक्स मेरो ब्याट्री पनि लो छ अलि त्यसपछि हामीले यहाँ हेर्न सक्नुहुन्छ टर्मिनल तपाईले हेर्नुभयो अब कसरी इन्स्टल गर्ने भनेर त्यो पहिला कुरा हेरौं हामीले इन्स्टल गर्नको लागि सिम्पली मैले इन्स्टलेसनमा गए र यो फोटोपिया भन्ने छ यो जिटहबमा तपाईले टुल्स हेर्न सक्नुहुन्छ अवेलेबल छ जिटहबमा टुल्स गएर हेर्नु होला तपाईले मैले लिंक तल डिस्क्रिप्सनमा दिइसकेको छु त्यहाँबाट गएर तपाईले हेर्न सक्नुहुन्छ तपाईले यसको लागि दुई तीन तरिकाबाट तपाईले इन्स्टल गर्न सक्नुहुन्छ यो टुल्सलाई डकरबाट पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ यहाँ डकरको पनि मैले दिइसकेको छु यदि डकर कसैलाई चलाउन आउँछ भने त्यहाँबाट पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ यो टुल्सलाई मेनली म काइनेक्सबाट गएर हेराउँछु धेरै मान्छेलाई डकर थाहा छैन म अर्को भिडियोमा भन्नुहुन्छ भने अर्को भिडियोमा म तपाईले हेराउने छु तपाईले कसरी डकरबाट गर्न सक्नुहुन्छ यो टुल्सलाई इन्स्टल कसरी गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ भनेर अनि यहाँ सक्नुहुन्छ डकरबाट तपाईले गर्नु मन छ भने डकरबाट पनि तपाईले गर्न सक्नुहुन्छ सिम्पली यहाँबाट गएर न्यू टर्मिनललाई यहाँबाट ओपन गरेर कमान्ड सेल ओपन गरेर यहाँबाट गर्न मिल्छ तपाईलाई अथवा लिनक्सबाट पनि गर्न मिल्छ विन्डोबाट पनि गर्न मिल्छ त्योहरु तरिका बेग्लै हो त्यो तरिका अर्को भिडियोमा हेराउला तपाईले भन्नुहुन्छ अब सिम्पली हामीले फोटोपिया टुल इन्स्टल गर्ने छ आफ्नो विन्डोमा मतलब आफ्नो काइनेक्समा अहिले त्यो गर्नको लागि मैले तीनवटा लिंक तल दिएको छु डिस्क्रिप्सनमा तपाईले गएर हेर्न सक्नुहुन्छ यो तीनवटा लिंक तपाईले भिजिट गर्न सक्नुहुन्छ जिटहबबाट पनि तपाईले गर्न सक्नुहुन्छ हामीले जिटहबमा गएर हेर्ने छौ काइनेक्समा तपाईले कसरी गर्न सक्नुहुन्छ भनेर अथवा तपाईले क्लाउड यदि आउँछ तपाईले गुगल क्लाउड चलाउन आउँछ भने तपाईले यहाँबाट डकरबाट पनि गर्न सक्नुहुन्छ गुगल क्लाउडको डकरको पनि मैले लिंक दिइसकेको छु यदि त्यहाँबाट आउँछ भने तपाईले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ यदि चलाउन आउँछ भने तपाईलाई अरु अथवा तपाईले यहाँबाट डाइरेक्टली इन्स्टल गर्न सक्नुहुन्छ विन्डोमा पनि डकरलाई हालेर त्यो त पछि भिडियोमा हामीले हेर्छौं कसरी त्यो गर्ने भनेर अहिले सिम्पली हामीले हेर्छौं काइनेक्सबाट तपाईले कसरी गर्न सक्नुहुन्छ काइनेक्समा गर्नको लागि फर्डमा आउनु होला इन्स्टलेसनमा तल लिंक डिस्क्रिप्सनमा सर्च गर्नु होला अनि यहाँ डाउनलोड छ डाउनलोडमा यहाँ कपी गर्नु होला र यसलाई गएर आफ्नो टर्मिनलमा गएर पेस्ट गर्नु होला र इन्टर गर्नु होला पेस्ट गरेर इन्टर गरे भने यहाँ फोटोपिया इन्स्टलिङ भइराछ मैले इन्स्टल पहिले गरिदिएको छु हाम्रो काइनेक्समा अब तपाईको लागि मैले फेरि इन्स्टल गरिराछु यसलाई इन्स्टल भइराछ हामीलाई इन्स्टल हुन बढी टाइम लाग्दैन 2-4 सेकेन्ड लाग्छ होला बढी टाइम लाग्दैन भिडियोको स्पिडमा बढ पर्छ यो हामीको भइसकेको छ आइसकेको छ अलरेडी भनिराछ मैले अब यदि ग्लोबली गर्नुस् भने तपाईलाई सुडो यो तपाईले हाल्नु पर्छ फोटोपिया भनेर PhoneInfoga भनेर सरी PhoneInfoga टुल्स हो अब तपाईले यहाँ पेस्ट गर्नु होला र इन्टर गर्नु होला इन्टर गरेपछि यो आइसकेको छ हामीहरुको भइसकेको छ इन्स्टल अब हामीले सिम्पली गर्छौं फोटोपिया पनि थियो पहिला त्यही भएर फोटोपिया अघि भन्दा छु PhoneInfoga त्यो पिया यदि राम्ररी वर्क गर्दैन त्यही भएर PhoneInfoga राम्रो छ अब यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ हेल्प एजबाट हेल्प स्क्यान सर्भर सबै कुरा गर्न सक्नुहुन्छ हामीले स्क्यान गरेर पहिला हेर्छौं मैले कुनै पनि नम्बर लिइराछु जस्तो फोटोपिया तपाईले गर्नु होला सरी PhoneInfoga गर्नु होला तपाईहरुले सरी फोटोपिया भन्नको लागि मैले कुनै पनि नम्बर हाल्दिराछु जस्तो
मैले नम्बर आइरहेको अगाडि त्यही भएर मैले हालिदिएँ नम्बर। अब जस्तो यहाँ फेसबुकको तपाईँले हेर्न सक्नुहुन्छ, फेसबुकको के खुलेको छ, ट्विटरको खुलेको छ, म यहाँबाट खोलेर पनि तपाईँले हेराइदिरहेको छु। यो लिङ्कलाई तपाईँले कपी गर्नु होला। अब कसैको नम्बर छ भने त्यहाँ कपी गर्नु होला, यहाँ गएर तपाईँले यसमा गएर पेस्ट गरिदिनु होला, कुनै पनि लिङ्कलाई यसलाई इन्टर गर्नु होला। यसले सिम्पली गुगल डक्सको युज गरेर छ, एकदम हाई पावरफुल गुगल डक्स युज गर्छ। जस्तो हेर्न सक्नुहुन्छ साइडमा गयो फेसबुकमा के छ, यो नम्बर हालेको थियो फेसबुकमा, जुन नम्बर हालेको छु 98008576, यो नम्बर हालेको थियो फेसबुकमा। अहिले सबै खोलेर दिइसकेको छ। यसरी तपाईँले ट्विटरबाट पनि खोलेर दिइहाल्छ, जिमेलको पनि दिइहाल्छ, सबैको दिइहाल्छ। हेर्न सक्नुहुन्छ यो नम्बर हालेको थियो, त्यही भएर यसले मलाई दियो। निकै स्लो हुनसक्छ मेरो ल्यापटप, किनकि ब्याट्रीको चार्ज अलिकति थोरै छ, त्यही भएर स्लो हुनसक्छ। त्यसपछि हेर्न सक्नुहुन्छ यसरी नै तपाईँले नम्बर थियो, यहाँ नम्बर तपाईँले यहाँ निकालेर दिइहाल्छ। अरू तपाईँले चेक गर्न सक्नुहुन्छ, 1 by 1 तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यति चेक गऱ्यो भने भिडियो धेरै लामो हुनसक्छ, त्यही भएर तपाईँले यहाँ लोकल स्क्यान भइसकेको छ। अब तपाईँले म सर्भरबाट स्क्यान गरेर आउँछु, यो CII हेराएँ। अब GUI तपाईँले हेराउँछु कसरी तपाईँले गर्न सक्नुहुन्छ। PhoneInfogaको युज गर्न सक्नुहुन्छ यो टुल्सको। तपाईँले सिम्पली तपाईँले PhoneInfoga तपाईँले सिम्पली गर्नु होला। PhoneInfoga हामीले स्क्यान गर्दैनौँ, हामीले सर्भरमा गर्छौँ, SERVE सर्भ गर्नु होला। सर्भरमा तपाईँले पोर्ट नम्बर पनि हाल्न सक्नुहुन्छ अथवा विदाउट पोर्ट नम्बर पनि हाल्न सक्नुहुन्छ। विदाउट पोर्ट नम्बर भनेको 500 हुन्छ, 5000 हुन्छ, 5000 हुन्छ। म तपाईँलाई हेराइदिरहेको छु, तपाईँले बुझ्नु भइरहेको छैन भने तपाईँले आफ्नो क्रोममा जानु होला। अनि यहाँ हेर्नुहोस् मैले खोलेकै छु, तपाईँलाई फेरि म खोलेर हेराइदिरहेको छु। तपाईँले यहाँ गर्नु होला लोकल होस्ट अरू ब्याकेट डट, अनि यहाँ लेख्नु होला 8080। मैले 8080 मा पोर्ट हालेको छु नि त आफ्नो। तपाईँले कुनै पनि पोर्ट हाल्न सक्नुहुन्छ। यहाँ मैले 8080 हालेको छु पोर्ट, त्यही भएर 8080 मैले खोलिरहेको छु र इन्टर गरेँ। मैले इन्टर गरेपछि यहाँ खोल्नु पर्यो, मलाई ट्राई गर्नुपर्छ। मैले यहाँ खोलेको छु, त्यही भएर यहाँ खोलिरहेको छैन। यहाँ 8080 गएर खोलिदिएको छु मैले, यहाँ इन्टर गरेँ, यहाँ खोलिसकेको छ हामीहरूको। अब म कुनै पनि नम्बर सर्च गरेँ भने यहाँबाट कुनै पनि जस्तो नम्बर छ भने यसलाई सर्च गरेँ भने लुकअपमा क्लिक गरेँ भने यहाँ सबै कुरा डिटेल आइसकेको छ। अनि तपाईँले CGI-बाट मैले गएर हेराएर GUI-बाट तपाईँले यसरी गरेर 1 by 1 डिटेल हेर्न सक्नुहुन्छ। एउटा एउटा रन गरी तपाईँले हेर्न सक्नुहुन्छ। यदि केही पनि प्रब्लम यसमा आउँछ भने तपाईँले मलाई कमेन्ट गरिदिनु होला। र भिडियो कस्तो लाग्यो, तपाईँले अरू भिडियो के तपाईँमा चाहिन्छ, केही पनि फिडब्याक दिनुहोस् भने तपाईँले मलाई दिन सक्नुहुनेछ। त्यही भएर भिडियो लाइक गर्न नबिर्सिनु होला। धेरै मेहनत लाग्नेछ एउटा भिडियो बनाउनमा तपाईँहरूको लागि, त्यही भएर भिडियो लाइक गरेर च्यानल सब्सक्राइब पनि गरिदिनु होला।